दिन में एक चोटी आउनी मानो रोपनी मोरी हो उब्जाउनी झलमा पर्छ ए मनलाई हाल्छ घरबाट निस्किन घरबाट निस्किन भेट्बो आज मनलाई छ जिस्किन फुलको छायाले भैको छायाले मलाई बिगार्यो तिम्रो मायाले खुसी मलाई निला छ मलाई निला छ भन सानु के भन्न मन लाछ फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे कहाँ हो घर कसकी हौ छोरी कसकी हौ छोरी देख्न साथै लगी छौ दिल चोरी फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे बस्नेतको छोरी हुँ कालो छोरी हुँ कालो दिल चोर्न त थिन म सिपालु फुलको छायाले अध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ साथी बनाऊ दर्शकवृन्द नमस्कार लुकीको खबरमा यहाँलाई हार्दिक स्वागत छ सँगै तपाईँ यति बेला मर्सिङ्गी अनलाइनबाट पनि हामीलाई हेरिरहनु भएको छ दर्शकवृन्द आज हामी लमजुङको विश्वशहर नगरपालिका 11 चिती बरबोट भन्ने ठाउँमा छौँ तपाईँले यहाँ देखिरहनु भएको छ यहाँ ह माले ह भन्दै यहाँनिर दाई हालिरहेको छ यहाँ सबैजना हुनुहुन्छ सायद तपाईँहरूमा कतिपयले यस्तो दृश्य देख्नु भएको पनि थिएन होला यसरी दाईँको दिनमा यति धेरै मान्छेहरू अझै पनि हुँदो रहेछन् अझै पनि यसरी सामूहिक रूपमा दाईँ हालिँदो रहेछ भनेर अचम्म लागिरहेको छ होला यसका बारेमा हामी तपाईँलाई धेरै जानकारी गराउँछौँ त्योसँगै आज हामी कला संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ भनेर यो दाईँ यो नवौँ दाईँ साहित्य भइरहेको छ यहाँ र आज हामीले दोहोरी प्रतियोगिता पनि गराउँदैछौँ यो हारजितको दोहोरी भन्दा पनि यहाँ चाहिँ हामीले रमाइलोको लागि र सकेसम्म कृषिसँगै जोडिएर दोहोरी प्रतियोगिता गर्ने सोचमा छौँ र यसका लागि हामीसँग कलाकारहरूमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लमजुङका अध्यक्ष पनि हुनुहुन्छ अनुज अधिकारी दाई हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद यहाँहरूलाई सबैजनालाई त्यस्तै गरी गायिकामा हुनुहुन्छ गायिका तारा थापा हुनुहुन्छ यहाँलाई स्वागत छ नमस्कार दर्शकवृन्द आजको यो कार्यक्रम हिमालचुली कला साहित्य प्रतिष्ठान र चिती साहित्य प्रतिष्ठानको संयुक्त आयोजनामा यो दाई भइरहेको छ यहाँनिर यो र यो कार्यक्रमका बारेमा जानकारी गराउनका लागि चिती साहित्य प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ स्थिर बाबु घिमिरे सर उहाँलाई थोरै यो कार्यक्रमका बारेमा प्रकाश पारिदिन अनुरोध गर्छु त्यसपछि हामी दोहोरी अगाडि बढाउनेछौँ हजुर नमस्कार म यस कार्यक्रमको सञ्चालक स्थिर घिमिरे चिती साहित्य समाजको अध्यक्ष पनि आज 9 दाई साहित्य समाज 2077 यो कार्यक्रम चल्दैछ लमजुङको चिती बरबोट फाँटमा यहाँ विभिन्न कला साहित्य सर्जकहरूको सबै समागम भइरहेको बेलामा सर्जक साहित्यकार कथा मुक्त कथा कविताहरू सिर्जनाहरू अनगिन्ती भए अब यो त्यस्तै सिलसिलामा दोहोरी गीत पनि किन नराख्ने त भन्ने जमर्कोका साथ आज हामी चिती साहित्य समाजको र हिमालचुली कला साहित्य प्रतिष्ठानको संयुक्त आयोजनामा यो दाई साहित्य महोत्सव हुँदैछ यसमा दोहोरी गीत राख्नका लागि चिती सांस्कृतिक कला केन्द्रका कलाकार र जिल्लाका लोकगीत दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष अनुज अधिकारीज्यूलाई हामी अनुरोध गर्दछौँ हुन्छ त्यस्तै गरी अर्को संस्थाका अध्यक्ष सर पनि हुनुहुन्छ हिमालचुलीको अध्यक्ष पनि हुनुहुन्छ सर यो कार्यक्रम कहिलेबाट सुरु गर्नुभएको थियो किन सुरु गर्नुभयो त्यसको विषयमा थोरै धन्यवाद सम्पूर्ण उपस्थित यहाँ उपस्थित महानुभावहरू बाबाआमा दाजुभाइ दिदीबहिनीहरू आज हामी विश्व नगरपालिका वडा नम्बर 11 बरबोट बेसीमा 9 दाई साहित्य कार्यक्रम गरिरहेका छौँ यो पावन अवसरमा यो घमाइलो दिनमा मङ्सिरको घमाइलो दिनमा हामी जुन कार्यक्रम गरिरहेका छौँ हामी कलाका धनी संस्कृतिका धनी परम्पराका धनी हामी मूल्य र मान्यता संस्कृतिका धनी हामी नेपालीहरू आज अत्यन्तै भावविभोर हुँदै अत्यन्तै रमाइलो वातावरणमा उपस्थित भइरहेका छौँ यो हाम्रो संस्कृति हो यो हाम्रो पहिचान यो हाम्रो कला हो जब हाम्रो संस्कृति कला रहन्छ
जबसम्म हामी हाम्रो संस्कृति कला जोगाउँछौँ तब हामी नेपाली भनेर संसारमा चिनिन्छौँ। त्यही सन्दर्भमा नौ दाई साहित्य कार्यक्रम गरिरहँदा यो नौ दाई साहित्य कार्यक्रम हिमालचुली कला साहित्य प्रतिष्ठानको आफ्नो पहिचान हो, आफ्नो गौरव हो र आफ्नो इतिहास हो। हामीले 2064 सालमा दाई साहित्य सुरुवात गरी आज नौ चरणमा आइपुगेका छौँ। हामी किसानको थलोमा पुग्छौँ, किसानको आँगनमा पुग्छौँ, घर आँगनमा पुग्छौँ, हाम्रा कृषि कर्म गर्ने दाजुभाइ दिदीबहिनीहरूका भावना बुझ्छौँ, मर्म बुझ्छौँ, दाईँमा गाउने दयार गीतहरूको सङ्कलन गर्छौँ। दाई गीतहरू आज लोपन अवस्थामा गइरहेका छन्, यो हामीले जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने उद्घोष साथ आज हामी भेला भइरहेका छौँ। यसै सन्दर्भमा आज यहाँ चिदी साहित्यिक समाजसँग हामी मिलेर हिमालचुली जुन कार्यक्रम गरिएको छ यसै सन्दर्भमा हामीले लोकगीत दोहोरी गीतको कार्यक्रम पनि राखिरहेका छौँ र यसलाई यो कार्यक्रमलाई दोहोरी गीतलाई अब यो दोहोरी गीतको माध्यमबाट कोरोना सचेतना गर्दै हाम्रो समाजमा रहेका संस्कृति र परम्परालाई जोगाउने उद्घोष साथ आज हामी सबैका अनुहारमा मास्क लगाएका छौँ, हामी सचेत छौँ र हामी कला र संस्कृति जोगाउन हामी त्यति नै तत्पर छौँ भन्ने उद्घोष साथ यहाँ भेला भएका छौँ। यो दोहोरी गीत अगाडि बढाउनलाई अनुरोध गर्दै आगामी दिनहरूमा तपाईँ हामी फेरि किसानका माझमा असार 15 होस् या मक्सिर दाइहाल्ने कार्यक्रममा हामी यसरी नै जुट्नेछौँ भन्दै यो माइक्रोफोनमा यहाँ सञ्चालक भाइलाई हस्तान गर्न चाहन्छु। धन्यवाद दर्शकवृन्द। अब हामी धेरै कुरा नगरिकन अब हामी दोहोरीलाई अगाडि बढाउँछौँ। यतापट्टि कलाकार गायकमा अनुज अधिकारी हुनुहुन्छ, त्यस्तै गरी यतापट्टि तारा थापा हुनुहुन्छ र हामीसँग सानो भाइ हुनुहुन्छ सचिन। उपस्थिति सबैलाई नमस्कार। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। होस् आजै बार बार, होस् आजै बार बार। उपस्थिति सबैलाई नमस्कार। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। दाइमा गाउने गरियो आटनी, गरियो आटनी, जोगिनु छ कोरोना बाटनी। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। गरियो आटनी, गरियो आटनी, जोगिनु छ कोरोना बाटनी। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। गायो गीत बराबर आएर, बराबर आएर, हातमा सेनिटाइजर लाएर। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। मनलाई हाल्छ घरबाट निस्किन, घरबाट निस्किन, भेट्भो आज मन लाछ जिस्किन। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। घरबाट निस्किन, घरबाट निस्किन, भेट्भो आज मन लाछ जिस्किन। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। ए मनमा खुसी मलाई निला छ, मलाई निला छ, भन सानो के भन्न मन लाछ। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
कहाँ हो घर कसकी हौ छोरी कसकी हौ छोरी देखना साथै लगी छौ दिल चोरी फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले कसकी हौ छोरी कसकी हौ छोरी देखना साथै लगी छौ दिल चोरी फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले शाबाश हे बस्ने तको छोरी हुँ कालो छोरी हुँ कालो दिल चोर्न त थिन म सिपालु फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले छोरी हो कालो छोरी हो कालो दिल चोर्न त थिन म सिपालु फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे माया दिए नजिकै सरनी हो नजिकै सरनी हो चोरी सक्यौ भना के गर्नी हो फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले नजिकै सरनी हो नजिकै सरनी हो चोरी सक्यौ भना के गर्नी हो फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले शाबाश कि त मायालाई अघि बढ्ने त फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले अब के गर्ने त अब के गर्ने त कि त मायालाई अघि बढ्ने त फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले अब हाम्रो मनमुटु साटमके मनमुटु साटमके मङ्सिर महिना आँटनी भा आटमके फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मनमुटु साटमके मनमुटु साटमके मङ्सिर महिना आँटनी भा आटमके फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो हे थाले मैले पिराती रोज्नलाई पिराती रोज्नलाई घरमा पनि पर्छ कि सोध्नलाई फुलको छायाले मलाई बिगार्यो तिम्रो मायालाई पिराती रोज्नलाई पिराती रोज्नलाई घरमा पनि पर्छ कि सोध्नलाई फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले दुइटाको मन मिलेसी बेगर्नी मिलेसी बेगर्नी बाउले घरमा नाइ भने के गर्ने फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले मन मिले बेगर्नी मन परे बेगर्नी बाउले घरले नाइ भने के गर्ने फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे तिमी पनि इज्जतकै छोरा
नदीमा भगौला के भोरा फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले इज्जत कै छोरा इज्जत कै छोरा नदीमा भगौला के भोरा फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले बाहिर नगरम हल्ला नगरम हल्ला गरम बरु घर भित्र सरसल्ला फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले नगरम हल्ला नगरम हल्ला गरम बरु घर भित्र सरसल्ला फुलको मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले बन्छु तिम्रो दायाँ र बायाँलाई दायाँ र बायाँलाई लुकाएरै लाखौँला मायालाई फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले दायाँ र बायाँलाई दायाँ र बायाँलाई लुकाएरै लाखौँला मायालाई फुलको छायाले फुलको छायाले मलाई फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले बिगार्यो तिम्रो मायाले ए मन ए पर्छ आज पिरतीको त्यो गाँठो फुकाउन त्यो गाँठो फुकाउन देखाउनी हो हुँदैन लुकाउन फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले त्यो गाँठो फुकाउन त्यो गाँठो फुकाउन देखाउनी हो हुँदैन लुकाउन फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो माया पिरातीको इतिहास लेखाउँला इतिहास लेखाउँला राम्रोसित बनेर देखाउँला फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले इतिहास लेखाउँला इतिहास लेखाउँला राम्रोसित बनेर देखाउँला रङको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ए त्यसको लागि भन के गरुनि भन के गरुनि आहा भनुन रिस गर्नेहरू नि फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले भन के गरुनि भन के गरुनि आहा भनुन रिस गर्नेहरू नि फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले ए जत तिमी हुइमालै लानु है हुइमालै लानु है गल्ती होला सिकाउँदै जानु है फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हुइमालै लानु है हुइमालै लानु है गल्ती होला सिकाउँदै जानु है फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
जस्तो दुख परे नि रमाउनु परे नि रमाउनु म डोर्याउँछु मेरै हात समाउनु फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले परे नि रमाउनु परे नि रमाउनु म डोर्याउँछु मेरै हात समाउनु फुलको छायाले तिम्रो साथ पाए सहन्छु हर दुख फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले कमाउला सुख कमाउला सुख तिम्रो साथ पाए सहन्छु हर दुख फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले ए राख्नी छैन कहिल्यै पेट भोको हेर्ने छैन कहिले नि मरोको फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले रोको फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे मायालुले मलाई साथ देसी सँगै सँगै गर्ने है गाउँ बेसी फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले तिमीले साथ देसी तिमीले साथ देसी सँगै सँगै गर्ने है गाउँ बेसी फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। दर्शकवृन्द, तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? लमजुङको बेसी सहर नगरपालिका 11 चिती बरबोटमा भएको 9 दाई साहित्यिक कार्यक्रममा हामीले गायक अनुज अधिकारी र गायिका तारा थापालाई यो मिठो दोहोरी गाउन अनुरोध गऱ्यौँ र यो मिठो दोहोरीलाई पनि प्रस्तुत गऱ्यौँ। यो कार्यक्रम हिमालचुली कला साहित्य प्रतिष्ठान लमजुङ त्यस्तै गरी चिती साहित्य समाज चितीको आयोजनामा संयुक्त आयोजनामा कार्यक्रम गरिएको हो र यो कार्यक्रमलाई विश्वसहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अरियालले उद्घाटन गर्नुभयो। दाईको कुरा छ, यो दाई समाजको हित अनुकूलमा छ, यसबाट यो उत्पादनलाई कृषि क्षेत्रलाई यसबाट प्रोत्साहन मिल्ने र हाम्रा परम्पराहरू जसले हाम्रो मुलुकमा मात्र होइन बाह्य मुलुकका व्यक्तिहरूलाई भनौँ अथवा बाह्य पर्यटकहरूलाई पनि आकर्षण गर्न सक्छ। यो दाईहरूलाई चाहिँ तपाईँले चाहिँ अत्यन्तै बाहिर राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा लान सकियो भने यो दाई र दाई पर्वहरूलाई यसको हेर्नको लागि पनि यसबाट यसको अनुभव लिनको लागि पनि वैदेशिक पर्यटकहरू पनि आउने यो हुन्छ भने यसको सम्भावना प्रबल मात्रामा रहन्छ भन्ने मेरो भनाइ हो। आजै पनि दाई का निम्ति यति धेरै यस क्षेत्रका चाहिँ र यससँग संलग्न सम्पूर्ण महानुभावहरूको उपस्थिति रहेको छ, यो चाहिँ अत्यन्तै उदाहरणीय कार्य हो भन्ने मलाई लाग्छ। किनभने यो दाईको अन्त्य हुँदैन र अहिलेको प्रविधिलाई हामीले पनि यसमा पनि ख्याल गर्नुपर्ने हुन्छ। उत्पादनको क्षेत्रमा लागत घटाउन सकिएन भने यो कृषि क्षेत्र मरेर जान्छ। हामीसँग जमिन नभएर होइन, हामीसँग पानी र मल पनि नभएर होइन, पर्याप्त मात्रामा छैन होला, हुँदाहुँदै पनि लागत बढी लाग्ने भएको हुनाले कृषि क्षेत्र अहिले
ओझेलमा परेको अवस्था छ, यसलाई घटाउने काम गर्नुपर्ने हुन्छ। तर घटाउने काम गर्दाखेरि यस्ता खालका जुन खालको असल परम्परा छ यसलाई कसरी कायम गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ मलाई। आज लागेको छ नगरपालिकाले थ्रेसर मिसिन बाँड्दैछ, हामीले धान काट्ने मिसिन बाँड्दैछौँ, बेसार पनि मिसिनहरू बाँड्दैछौँ, यन्त्रीकरण गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। यन्त्रीकरणमा मात्रै जाँदा यी परम्परा तोडिने हुन् कि, परम्परालाई कायम गर्न जाँदाखेरि लागत बढ्ने र फेरि कृषि क्षेत्र पछाडि पर्ने हो कि, यो अप्ठ्यारोमा हामीहरू छौँ। तर यसरी यसलाई व्यवस्थापन कसरी गर्ने, बुद्धिवन्त ढङ्गले यसलाई व्यवस्थापन गर्न सकियो भने परम्परा पनि कायम गर्ने सक्ने, कृषि क्षेत्रको लागतलाई पनि घटाउन सक्ने चाहिँ हुन्छ। त्यसरी यसतर्फ हामी व्यापक छलफलमा छौँ, हामी बहसमा पनि छौँ। नमस्कार, म सुदर्शन जोशी, यो चिती बरबोट को म एक बासिन्दा र पेसाले म कानुन व्यवसायी र अहिले सडक व्यवहारी से मानवहरूको एउटा सेवक। यहाँ आज जुन कृषि क्रान्ति भएको ठाउँ भनेर दाई महोत्सव पनि गरियो, दाई मेला पनि गरियो, हजुर यहीँ किन गरियो यो कार्यक्रम? तपाईँहरूकै पुर्खाबाट भएको कुरा पनि सुन्नु, यो आफ्नो परिचय छ त्यो कुराहरू भनिदिनुहोस् न। ए सम्पूर्णमा नमस्कार, र यो महत्त्वपूर्ण प्रश्न सोध्नु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो इतिहासलाई हामीले खोज्नुपर्ने, यसको रक्षा गर्नुपर्ने र विकास गर्नुपर्ने अत्यन्त आवश्यक छ। किन भन्दा इतिहास र विकासको एउटा सम्बन्ध यस्तो रहन्छ कि यो कार्यक्रममा दाई साहित्य त्यसको रक्षा गरेनौँ भने दर्शकवृन्द, यो दाई साहित्य कार्यक्रममा भएका गतिविधिहरू कस्ता कार्यक्रमहरू भए, कसले के गरे, के हुँदो रहेछ, दाई सम्बन्धी सम्पूर्ण कुराहरू हामीले खिचेका, हाम्रो क्यामेरामा कैद गर्न भ्याएका कुराहरू सबै अब हामी सरसर्ती देखाउनेछौँ। तपाईँले यो सम्पूर्ण भिडियोहरू, सम्पूर्ण फुटेजहरू हेर्नुहोस्। समेतले सहयोग गरेर भएको छ र यसको विषयगत रूपमा जाँदाखेरि हामीले नेपालको इतिहासलाई हेर्ने गर्छौँ, लुकेको इतिहास खोज्दै जाने क्रममा चाहिँ के भयो भन्दा एउटा किसानहरूको आन्दोलन कहाँबाट सुरु भएको थियो भनेर खोज्ने गरियो। त्यो खोज्दै जाँदाखेरि चाहिँ यो थलो कृषि क्रान्तिभित्र पनि मैयानी हकको लागि कहाँबाट लडाइँको सुरुवात भयो अथवा सङ्घर्षको सुरुवात भयो, किसानहरूलाई एकै ठाउँमा जम्मा पारेर अनि चाहिँ जुन किसानहरूले आफूले पाउनुपर्ने कस्तो पाउनुपर्ने भन्दाखेरि त्यति बेलाको चलनमा तीन भाग लगाइन्थ्यो, तीन भागमा एक भाग मात्र जो मरिमेटी गर्ने किसान हुन्छ उसले पाउने गर्थ्यो भने यो आन्दोलनको सङ्घर्षको सुरुवात पछाडि चाहिँ के भयो भन्दा किसानहरूले दुई भाग पाउने, यानि कि अदिया पाउने सुरुवात भयो, जसले गर्दाखेरि के भयो भन्दाखेरि किसानले जुन काम गर्छ, मेहनत गर्छ, त्यो मेहनत गरे बापतमा चाहिँ आफ्नो भोको पेट राख्न परेन र आफूले एउटा जीवनलाई अगाडि बढाउन चाहिँ सफल भयो। त्यो हिसाबले पनि आज जुन चाहिँ यो दाई को एउटा साहित्यसँग जोडेर जुन महोत्सव भयो, यो महोत्सव चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा छ। र अर्को कुरा चाहिँ एउटा हामीले सरसर्ती भन्न पर्दाखेरि योसँग जोड्ने कुरा भनेको चाहिँ अदिया पाउने चलनको सुरुवात, जुन भूमि सुधार अन्तर्गत चाहिँ जुन भूमिको लागि भूमिबाट पाउने किसानहरूले अधिकारको सुरुवात र यहाँबाटै एकमुष्ट रूपमा सुरुवात भएर कृषि क्रान्ति र कम्युनिस्ट आन्दोलनको पनि सुरुवात भएको यो जमिन, यो भूमिलाई मान्ने गरिन्छ, यसलाई सयमुरे भन्ने गरिन्छ। यहाँ पहिला सयमुरे र सिद्धान्त र व्यवहारको आधारमा एकरूपता हुनुपर्छ भन्ने जुन सिद्धान्त छ त्यसलाई पनि स्थापित गर्नको लागि त्यति बेलाको कृषि क्रान्तिको संयोजक हुनुहुन्थ्यो अगुवा जो पिताम्बर जोशी जो सर्वोच्च अदालतको माननीय न्यायाधीश लोकराज जोशीको छोरा हुनुहुन्थ्यो, उहाँले चाहिँ सिद्धान्त हामीले जे कुराहरू बनाछौँ त्यो व्यवहारमा हुनुपर्छ भनेर के गर्नुभयो भन्दा आफ्नै खलाबाट जुन चाहिँ यो हाम्रो एउटै हाम्रो दाजुभाइ खलक एउटै पुर्खाहरूको यो खल हो र यो खलाबाट चाहिँ पहिलोपटक नै मैले यहाँ काम गर्ने किसानहरूलाई आधा दिएर मबाट नै सुरु गर्छु, किन त म नेतृत्वकर्ताले म जे बोल्छु त्यो गर्नुपर्छ, म यो गर्नको लागि किसानको अधिकार दिनको लागि नै यो आन्दोलन सुरु गरेको हो भनेर त्यसरी आफ्नै खलाबाट व्यवहारिक रूपमा नै आफ्नै जमिनबाट उब्जेको चिज किसानलाई पहिलोचोटि दिएर अनि सुरुवात गरेर यो अगाडि बढाइएको छ। त्यसैले यो थलोलाई चाहिँ महत्त्वपूर्ण मानेर आज यो कार्यक्रम गर्ने आयोजना गर्ने जुन तयारी गर्नुभयो उहाँहरू सबैलाई मेरो तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। मेरो नाम कल्पना जोशी, बेसिजर 8 बेसर सेरामा घर छ चाहिँ, तर मेरो अब खेत चाहिँ अहिले यहीँ बेसर 11 चाहिँ मेरो खेत यही हो अहिले जुन दाइँ भइरहेको ठाउँमा। अब
सधैँका वर्ष झैँ गरेर नै अब दाइँ त अब हामीले यसरी नै आफैले खेत्रोमी अब आफैले दाइँ गर्ने गरेर गरिराखेको थियो आफ्नै पारामा भनौँ न, जसरी पुर्खाहरूले गर्दै आउनुभएको थियो त्यस्तै हिसाबमा चाहिँ हामीले नि गर्दै आइरहेका थियौँ। अहिले चाहिँ जुन अब यो नौ दाइँ साहित्य उसमा पारेर यो हिमालचुली कला साहित्य र चिठी साहित्य समाजको आयोजनामा चाहिँ जुन यो अब विशेष रूपबाट सम्पूर्ण कलाकारदेखि लिएर हाम्रा अतिथिवर्गहरू आउनुभयो होइन, अब ऊबाट नगरपालिकाको ऊबाटदेखि लिएर अनेक कार्यालयहरूबाट चाहिँ सरहरू आएर जुन शोभा बढाइदिनु भयो यसको लागि उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति। र जुन अब यो साहित्य समाज र हिमालचुली कला के हिमालचुली साहित्य समाज र चिठी साहित्य समाजले यो आयोजना गरेर जुन हाम्रो यो बरबोट बेसीको यो चैमुरे फाँटमा जुन यो कार्यक्रम लिएर आइदिनु भयो त्यसको लागि चाहिँ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै गरी उहाँहरूको पनि यो साहित्य प्रतिष्ठान फस्टाउँदै जाओस् होइन, राम्रो हुँदै जाओस्, त्यसको लागि चाहिँ फुलफुलको लागि शुभकामना पनि दिन चाहन्छु। अब त्यस्तै हो अरू सबै अब यहाँबाट धेरै आमा समूहहरू आइदिनु भयो हाम्रा कलाकार ऊहरू कलाकार दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो आमा समूहबाट अरू युवा क्लबहरूबाट जुन यहाँका हाम्रा छिमेकी साथीभाइहरूले नि धेरै सहयोग गर्नुभयो यहाँ आएर है उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। नाम के हो दाइ? मेरो भगबहादुर सिलुवा। अहिले के बनाउँदै हुनुहुन्छ? अहिले परलको भारी। परलको भारी कसरी बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ भन्नु? पहिला लुँडी बाटिन्छ। हजुर। पहिला तिनवटा लुँडी बाटिन्छ। हजुर। त्यसमा परल फिजाइन्छ। हजुर। त्यस पछाडि भएन फेरि परल बिछाएर त्यसमा फेरि अरू दुईवटा ठुला लुँडी बाटेर हजुर होइन हजुर बाटेर अनि परलको भारी लैके ती पहिला बाटेको रसीले डोराले कसिन्छ त्यसपछि परल मजाले बेरेर बनाइन्छ बनाइन्छ। कत्रो हुन्छ भारी? भारी अब हेरी हेरी अब कोही अलि पछाडि भएको भारी हुन्छ हाल्ने भारीहरू। हजुर। अनि दुईजनाको जोडीले कति भारीसम्म हाल्न सकिन्छ, कति समय लाग्छ एक भारी हाल्नलाई? एक भारी हाल्नलाई राम्रो परल भयो भने लामो खालको परल भयो भने एक भारी हाल्नलाई कमसे कम सात मिनट बराबरीमा एक भारी तयार हुन्छ। अब यो परलको बारेमा भनिदिनुहोस् कस्तो परलहरू गुन्द्री बन्छ, कस्तो परल गाइडियालाई खुवाउने हो यसको बारेमा थाहा छ? अब गुन्द्री बन्नलाई लामो परल चाहिन्छ जस्तो एक्ले झिनुवा यस्ता परलहरूको बढी गुन्द्री बुन्नको लागि युज गरिन्छ भने जस्तो अब मन्चुरी यो रामधान लोकतन्त्र इत्यादि धानहरू चाहिँ तपाईँको यो डिया वस्तुलाई खुवाउने परालको लागि युज गरिन्छ। मक्सिरको काम गर्न सजिलो कि असारको काम गर्नलाई? खासै भन्यो भने असारको काम गर्न सजिलो सजिलो। यो चाहिँ किन गाह्रो? किनभने मक्सिरमा खार बढी चल्छ अनि चिसो मौसम हुन्छ रुख खोकीले बढी प्रेस गर्छ त्यो कारणले गर्दाखेरि नै असारभन्दा मक्सिरभन्दा असार धेरै उपयुक्त यो बेलामा अलिक गाह्रो रोग लाग्ने है। हजुर हुन्छ। के भन्नु मन लाग्छ तपाईँलाई अरू के? आजको दिन देखेर रमाइलो भयो यसरी नै सधैँ दाइहाल्ने कि आज यो वर्ष मात्रै जुर्यो तपाईँलाई? यो वर्ष मात्रै जुर्यो होइन, समय मिल्यो अर्को अर्को वर्ष पनि अब आउँदो वर्षहरूमा पनि यस्तै कार्यक्रमहरू सञ्चालन गरेर दाइहाल्ने इच्छा पुरा होस् भन्न चाहन्छु। अरू के हुन्छ? मेरो नाम लवराज जोशी। यहाँ धान भर्दै हुनुहुँदो रहेछ? हजुर हजुर दाइ। हामी उता नाचगान गर्दै थियौँ तपाईँले त यहाँ धान पुरै सकेर नि भर्न लगाइसक्नु भएको छ। बिहानदेखि अहिलेसम्म यो दाइँमा के प्रक्रिया गरेर धानभित्र पुऱ्याइँदो रहेछ सबै प्रक्रिया सुनाइदिनु न होला। गोरु नारेदेखिको बिहान सुरुमा गोरु मियोमा बाँध्नुभन्दा पहिला केही परल खेर लिन्छ। हजुर। धान हटाइन्छ परल धान हटाएर परल खेर लिन्छ त्यसपछि गोरु खेतलाई जम्मा भएपछि धान हटाउने कुरा सुरु हुन्छ। धान हटाएर सकेपछि अनि धानको रास पूजा गर्ने चलाउनुहुन्छ। धानको रास पूजा गरिसकेपछि धान बताउने खाना खाने काम सुरु हुन्छ। खाना खाइसकेपछि अनि छेउ हाल्ने भन्छन् परलको छेउ हालिन्छ अनि परालको छेउ हालिसकेपछि अनि पराल माड्दै गर्छ। माडेपछि अनि पराल फ्याँक्ने सुरु हुन्छ यतापट्टि धान बताउने काम सुरु हुन्छ। धान बताएर सकेपछि एक दिन परालको भारी हाल्छन् त्यसपछि कति लुँडे भारी हाल्छन् नि? दुई लुँडे हाम्रो यहाँ। अनि यो धानको रासतिर आएर अब के गर्नु होला? धानको रासमा धानको धान बताइसकेपछि धानलाई नाङ्लोले पुरै जहिनी छेकिन्छ डोरेटो बाटो छेकिन्छ त्यस पछाडि जहिनी बोल्नु छेकिन्छ अनि पाथीमा धुप हालेर पाथी घोप्टो पारिन्छ। पाथी घोप्टो पारिसकेपछि अनि यो बाघको चित्र बनाइन्छ खरानीको रेखाले बाघको चित्र बनाइन्छ।
अनि त्यस पछाडि फेरि धुप हालेर अनि धान भर्ने काम अनि यो सासैमा फेरि घुम्नी पनि भन्दा रहेछन् त्यस्तो नि गर्नुहुन्छ तपाईहरु घुम्नी भनेको नाङ्लोलाई घुमाइन्छ हाम्रो ए घुमाइन्छ घुमाउनु भयो तपाईहरुले अ घुमाइन्छ यो डोरस्तो पारिसक्यो अनि यस्तो अलि विशेष तरिकाले पूजा गर्ने है बाघको चित्र बनाउने यस्तो चाहिँ किन गरिन्छ नि बुवा धान भित्र आउँदा धानको स्वाद स नजाओस् भनेर स नजाओस् भनेर अनि तपाईहरुले यति मुरी धान हुन्छ भनेर धानको रास हेरेर पत्ता लाउनु चाहिँ लाउनु हुन्न लाउँछन् कसै कसैले हामीले चाहिँ हो त्यस्तो कति कति भयो त धान यसो कति अड्कल गर्नु भयो 30 मुरी जति भइहाल्छ हुन्छ कि अनि अड्कल छ त्यो अनि अड्कल ए अरे भट्टु भाइले धान हैन भट्टु भाइले भुज बड्यो 40 खलडी बेच्दिनु भयो के धान त अनि हैन बेचे नि हैन अब बेच्नी पनि सोय गरे हो के अनि दिदीको नाम के हो दिदी मेरो भवानी बन्त अनि आज त यहाँ त दाईको दिनमा पुरै सामूहिक रूपमा यसरी भोज भतेर हुँदो रहेछ कहिलेबाट यो सुरु भएको यो त बाबु जुगम जुग पहिले बाजे बाजेको बाजे बैलालको पाला देखाउनु हो बाबु दाई सधैँ यसरी यहाँ रमाइलो गरेर गाउँले सबै आएर खानुहुन्छ खाइन्छ सब मिलेर जम्मै गरिन्छ बाबु ए अनि आज के खुवाउनुहुन्छ त यहाँ आउने मान्छे अब अरू के खुवाउनु बाबु दाल भात तरकारीहरू अचार अनि अब सागको पकाएका तरकारीहरू अचार मोहीहरू दुधहरू दही गाउँका सबै समुदायका मान्छे यहाँ आउनुहुन्छ है हजुर आउनु आउनु भएको छ ए कस्तो लाग्छ त तपाईँलाई मलाई त भत्रै रमाइलो लाग्छ बाबु आज त रमाइलो लाग्छ हो ए ल अरू दिदीहरू पनि हुनुहुन्छ यहाँ ल अरू रमाइलो लाग्छ अनि साथी छैन को बोल्नुहुन्छ अब सबै बोलाम एकैचोटि ल तपाईँलाई कस्तो लागिरहेको छ आज ल दिदी भन्नुहोस् ल मुला छिल्दै हुनुहुन्छ हो तपाईँहरूको नाम के हो नि ए तपाईँहरू नि पहिलोचोटि हो र घरडी डोका बोकेर ल्याइन्थ्यो होला है अलि यता फर्किनु त तपाईँलाई चिनाउनु पर्यो ल ए रमाइलो हुन्थ्यो है पहिला रमाइलो हुन्थ्यो नि पकाएर खान कति रमाइलो घाम ताप्दै खाँदै अरू कति रमाइलो हुन्थ्यो ए अहिले झन् रमाइलो हुने भयो अहिले तपाईँले बनाएको के हो यो अध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ साथी बनाऊ।